ए एउटा माछा पकडे एनाकोन्डा मुभीमा मान्छे हिँड्ने यस्तै नमस्कार सबैजनामा। आज हामी हाम्रो पुर्खौली खेत पोखराको अन्तिम सिमानामा रहेको सानो कुनामा जाँदैछौँ। त्यहाँ गएर हामी अर्गानिक तरिकाले फिसिङ गर्नेछौँ, हाम्रो खोलाले बगाएको खेत हेर्नेछौँ। हामी पोखराबाट ह्याम्जा हुँदै सानो कुनामा गएका थियौँ, जसको फुल रोड ट्रिप अबको अर्को भिडियोमा अपलोड गर्नेछु। सानो कुनामा आइपुग्यो हेमा अस्तमबाट हिँड्दाखेरि आउने कुन एउटा यताबाट एउटा उताबाट अत नि ठाउँ नै यही हो। अब त्यहाँ त आमा हिँड्न पर्ने देखेर छक पर्ने। यहाँ खोलै हिँड्न पर्ने भयो। अब हाम्रो सानो कुनाको लागि भैँसीहरू चर्नको लागि ल आइज आऊ बिस्तारै। खोलै रहेछ तर खोलै अप्ठ्यारै छ है। यहाँ खोलो बग्थ्यो के अरे पहिला, अहिले चाहिँ बगेको देखिएन। बिस्तारै है छोरो। आमाको खुट्टो लरक्क होला है रमेश। सानो खोलाको ठाडो खोलो हो यो। बेबी पानीमा पराउले है खुट्टा है। कस्तो लाग्यो आमा यो जङ्गल फेरि हिँड्दा? यस्तो बाटो पनि जान्छन् कोही, तर हामी जान्छ। आमा बुढो जुका नि हुन सक्छन् है। पछाडि आउनु न। ल आउनु न बेबी। ओ बेबी काँडा खाना है म त्यहाँ तरी फाँड्दै हिँडेछु है म। यसरी फाँड्दै यहाँ चाहिँ लम्बा चौडै छ हेमा। यहाँ चाहिँ भारी हाल्ने रहेछन् क्या यिनीहरूले हेमा? के माडे भारी हाले है। ल यहाँ अलिअलि लच्किनी छ आमा, डामै टेकेर हिँड्नु है बुढो। ल आमा यहाँ टेक्नु। कहाँ सानो कुनोको बिचबाट गएर रहेछ नि, रोड त गराइन्छ नि त नि। ओ ऐसे कैसे होगा? यताबाट बाटो होला नि यहाँबाट। आमा यहाँ कुलै छैन यता आउनु। माछा रहेछ नि सानो देखिएछ होला है। हिँड्न सक्नु पर्यो नि। ब्याग लिदिउँ किन? ल आमाको एडभेन्चर यहाँबाट सुरु भइरहेको छ। फेरि जुत्ता लाएर त आउनुपर्छ। कारबाट फुत्त बारीमा रोरमला भनेर सोचेर आए जस्तो छ एस्टिमेट। आमाले
सोचे भन्दा फरक इन्भाइरोमेन्टमा हिँडिरहेछौँ हामी हेर आमालाई चाहिँ सरप्राइज भइरहेछ होइन आमा हजुर यता यता पूजा हिँड्नुतिर हिँड्नु आउनु यताबाट हिँड्नु यताबाट आमा यहाँबाट आउनु आमा डाक लिजिस यस्तैमा क्याम्पिङ हो गर्नु सो गरे अनि पकायो खायो सुत्यो यहाँले हिलो हिलो छ साइडमा टेक्नु है आमा यो बाटो कस्तो दब्बिएको बाटो रहेछ आउनु आउनु यहाँ त आउनु ऊ खोलामा जानु लाग्यो क्या खोलामा आउनु ल हिँड्नु हिँड्नु सबै त्यसै हिँड्नु त आमा म खोला गएर आएँ है ओहो बेबी खोलामा आयो आफ्नै खोलामा यो त हाम्रै खोलामा हो नि बेबी ल हेर है अब माछा पिटिक्क पल्टेको ल हेर है त्यो यहाँ थियो उसले ड्याङ्गा हानेछ कि रे इ मरेको थियो पाइयो माछा पाइयो फल्टिन हो खोइ कता गयो मासु उयो खोइ खोइ एकछिन गइसक्यो माछा हो देख्यौ गोल्ड फिश यस्तो चिसो पानी है बेबी हेर त कति मजाको पानी छ यहाँ पौडी खेल्थ्यौँ नि हामी कसरी पौडी पानी त्यति धेरै थियो उता छ नि त त्यही होला दोबिलो राम्रो ठाउँ छ यहीँ बस्छ एकछिन हाम्रो खेत त्यही रहेछ कि खोइ अझै माछाको बच्चाहरू है कति सफा पानी हो हेर त माछा पनि कति ठुल्ठुला माछा पनि त्यहीको माछा है बेबी बेबी ला हाम्रो खेततिर जाने अनि अहिले त आउनु ल अब म खोला पर्न गइराखेको छु यहाँ बेबी आन्टीसँग उता हिँड ओ कति ठुल्ठुला माछा रहेछ नि यहाँ चाहिँ हाम्रो कुन हो हाम्रो यो हो ए पर्खिनु है त्यहाँबाट देखाउनु है कुन हो आमा हाम्रो देखाउनु त यस्तो मिलाएर के छ चिन्ह देखाउनु त अनि हेर च्याटो फेरि यहाँ हाम्रो एउटा गरेछ है यो केही सीमा छैन नि त यहाँ त फेरि छैन त नि सीमा यो अन्दाज मात्रै हो कि हाम्रो हेर च्याटो त्यहाँ छ अनि यसै हो त्यहाँ है अनि च्याटो यहाँसँग हो पूजासँग फेर अनि उता चाहिँ कता हो भित्ता हेर यहाँ हेर यो बुटो छ नि यो सानो बुटो यहाँ चाहिँ कुना भेटिएको एउटा घर यहाँदेखि यता होइन है अनि त्यहाँ चाहिँ ठ्याक्क त्यो काटेको यस्तो परेसम्म काटेको भन्नाले त्यो ओह्रालो गएको क्या त्यो पहिरो गएको क्या माथि हेर त्यो काटेको यो हाम्रो र
फेरि यो कुनैसँग भेटिएको हाम्रो कसले काटेको नि रुखमा त्यसो भए त काटेको र अनि यहाँको यहाँसँग हाम्रा छन् दुईटा स्वाट अनि यताको अनि चन्द्रिका भएको फेरि त्यतापट्टिको अनि उसको त दाइ गएको ठाउँ माइला हजुर भएको अनि त्यो दाइ गएको चाहिँ पानी गइछ नि हो त्यहाँ हामी पौडी खेल्थ्यौँ नि अब खेल्थिस् त नि त्यही हो म डुबेको नि त्यहाँ यो अरे त डुबेको म डुबेको ठाउँ देखाइदिन्छु अहिले अनि त्यहाँ त यतापट्टि फेरि ठ्याक्क चिरा दुईटा हाम्रा उतैसम्म जान्छ चिरा उतैसम्म जान्छ हो है अनि फेरि अनजिकै धान हुन्छ के त्यसो यो खोला हाम्रो जग्गामा त दफुरी राख यो खोला हाम्रै जग्गामाथि दफुरी राख हाम्रो खोलामाथि गइछ दाउरा काटेछन् नि नि कसले काटेछन् ऊ पनि लैछन् अरे के गिटी त ऊ हेर न ऊ बालुवा त्यहाँ थुप्रा गरेछन् त्यो सब लगा छ यो पनि हेर न यो सबै लगा त हो नि त त्यता तौली रोप्छन् छोरी घर तौली रोप त्यो खोला बगेसम्म हाम्रो सामा हाम्रो यहाँबाट उतासम्म हो यहाँबाट सिधा बिचमा कसैको पर्छ त्यहाँ हाम्रो भयो अनि फेरि बाहुनको पनि छ क्या यता हाम्रो यो अनि ठ्याक्क छुटेको छ क्या यसरी छ फेरि हाम्रो आमाको बाहुनहरू पनि छ यसरी तौली रोप्ने अनदी रोप्ने गुरुरा रोप्ने यहाँबाट हेर्नुको थियो खलो क्यामेरा दिनु न त्यो जङ्गलमै हलुवा त्यो खोल्छ पानी आउने खोल्छ देख्नुहुन्छ हलुवा यतातिर सिङ्गेको पनि छ यहाँ कति हो हाम्रो 2 हल हो है पानी यताबाट ल्याउँथ्यौँ है हामीले अस्तमबाटै पानी यो खोलो सन्तै कमललाई के याद छ यता रोपेको कहिल्यै रोप्थ्यौँ है यहाँ कुलो रहेछ नि त यो घारी एउटा कुलो आउँथ्यो यताबाट अस्तमबाटै लाउनु पर्थ्यो पानी जस्तो लाग्छ माथिबाट लाउनु पर्थ्यो यहाँ पनि कुलो रहेछ माछा त यहाँ पनि रहेछन् है ऊ भित्ती माछाहरू देखिएछन् रुख काटेर लगेको त नि के यत्रो रुखहरू सबै लगेको यो पत्ता लगाएर त्यही त नि ऊ त्यहाँ होइन त नि म डुबेको कमल त्यहाँ होइन तल मलाई त त्यही जस्तो लाग्छ त्यही कुनामा त्यहाँ त होइन त्यो जम्प वहाँबाट रन्केर त्यहाँ ठोकिन्थ्यो त्यहाँ जुन रुवा भएको थियो अहिले त्यो ढुङ्गो पनि छ अहिले पनि त्यही अनि जम्प हान्ने तिम्रो जम्प हानिरहेको थियो म डुबेको हो अनि सानोले उसो गरेको त्यसले डुबाएको म गथिम जान सक्छस् भन्दै बोलाएको के त्यसले डुबाएकै त्यसले हो त्यही हेर त त्यसले थियो अनि म फात्ता गरेको अनि त्यसले तानेको त्यो त आफै रात खोसी आफै पुजारी हो त्यति बेलाको त्यो खेलिराख्ने त्यही फेरि यहाँनिर थियो क्या आमा के त यहाँ हजुरबालाई गाड दिएको थियो यतातिरको खेतहरू धेरै भयो ठुला गएर मलाई सानो भनेर हामीलाई उता सारिदियो माछा त्यो कुनामा अहिले नि रहेछन् माछा त अहिले ठुल्ठुलो माछा त्यही माछा मारेर रोप्दाखेरि हामीले खान्छौँ
ल तिमीले एउटा माछा मार्नु ल माछा मारेको ल आमा एकछिन यता सितालोमै बस्नु है ल ल बस्नु त यता खटाउनु भयो लेट्स गो आमा एकछिन यो सितालोमा आएर बस्नु है अनि म यहाँ बेबीलाई माछा मारेको खिच्छु कि यहाँसम्म खेतै खेत हुन्थ्यो अरे हाम्रो तर अहिले खोला आएपछि त के खेत सबै बगरै बगर छ बेच्नेहरूले गिट्टी पालुवाहरू बेचिरहेको रहेछ हामी चाहिँ अहिलेसम्म बेचेका छैनौँ उता जाने कसरी भने यहाँ सकेसम्म कम पानी भएको ठाउँ घुमिराखेको छु मार्यो यसलाई त थुन्न नि सकिँदो रहेछ नि यसलाई त ए ल बेबीलाई गाडीले माछा मार्दैछ है दुईवटा ल अब यी अर्ग्यानिक वेले माछा मारेको हामी राख वे च्याचक्कै पऱ्यो के अरे त्यहाँ गएर बसेको त्यहाँ गएर बस्यो अर्को गयो फेरि त्यो सेतोमा गएर बस्यो ओए उही पल्टियो नि त ती त्यो घाइते छ क्या यो घाइते छ ती च्याप्पासम्म त सकिन्छ कि दुइटैको हात खाली छैन कहाँ छ त्यो मैले देखेको छु त्यहीसँग यहाँ छ है ऊ त्यही हो ऊ बेबी घाइते देख्यौ कहाँ हो त्यतै कतै छ या त्यो धेरै भएको छ होइन यहीँसम्म आएको थियो यो ल हिँड तिनीहरूले कसरी माछा खोज्दो रहेछन् म देखाइदिन्छु एकछिन ल हिँड नि त आऊ ल ए बेबीलाई पौडी खेलाइदिनु पर्ला आफ्नो कस्तो चिसो पानी यार कति रमाइलो हो हेर न है बेबीलाई त्यहाँ हालिदिनु पर्ला पौडी खेला नि बेबी ज्ञानमा हाम खराल ल्याउ न त्यहाँ तिनीहरूले त ढुङ्गा तल बसेका हुन्न त्यो ढुङ्गालाई निकालेपछि त पानीले बर्र बगाउँछ नि त त्यही हो क्या किराहरू पनि हेर त बेबी कत्र कस्ता किरा हुन्छ नि है लाउ बेबी उता ड्याडी गएतिर आऊ न ड्याडी गएतिर के भयो किन्दिनलाई क्या माछा एकचोटि पऱ्यो भनेको छैन भन्नुहुन्छ आजभोलि माछै परेन दिदी बेबी छेउछेउको ढुङ्गा निकालेन कस्तो माछा फुत्ता भएको छ यस्तो किरा नि हुन्छ ल हटाउँदै बेबी माछा त्यसमा भाग्यो देख्यौ देखिनौ यो तल छ तर यो त एकदम ठुलो छ यो तल छ यो ठुलोको हेर है बेबी बेबी घर भुटेर खाने क्या बेबी हेर है त्यहाँ कति धेरै देख्यौ बेबी भाग्यो कता अघि बेबीले उचालेर कता कता आयो ऊ त्यही तल नि गयो कि ऊ छ त्यहाँ तल मैले टाउको देखेँ यहाँ दिदीहरूले माछा मारिराख्नु भयो उता गयो यार यताको ढुङ्गा हाने क्या है तैँले उताकोमा हान्नु पर्थ्यो यताको भए म त किन त्यति धेरै निशाना गरेँ यसको तल नि थियो कि हेरौँ न त छैन लाएको त यता हो लाएको जान्थ्यो के थियो खुस्कियो क्या भागिसक्यो नि यो छैन यो
एउटा माछा गयो ओ झिँगे माछा बेबी प्राउन टोक्छ है कमल टोक्छ है ऊ यहाँ ऊ टोक्छ कमल टोक्छ टक्का हान्न टक्का टोक्छ के त्यसले पाउँदैन के त्यो क्र्याप हो क्या भने के प्राउन हो कि बेबी प्राउन त्यो प्राउनको पिक्चरमा हो नि खोइ आजको माछा यी यहाँ नै आजको माछा यी दुईटा प्राउन यसैले गर्छ होला प्राउन है प्राउन हाल्दैन प्राउन बेबी प्राउन बेबी ओ धन्य मर्दी खोलाको प्राउन भेट्यो है ल खोइ अघिको माछाहरू ऊ त्यहाँ ढुङ्गामा मैले माछा देखेँ होइन दनक चाहिँ मैले खतरा दिएँ अब माछा चाहिँ परेन अनि अब यहाँ देखिन्छ डर लाग्छ यी माछा यसरी पक्रिन्छ है यी एउटा माछा पक्रे बेबी देख्यौ यस्तरी माछा मङ्कलहरूले माछा खै कहाँ यहाँ देख्यौ के अरे कमल यो मुनि नि छ होला कि खै म क्यामेरा खर्चिदिन्छु सुस्तरी पल्टाएर हेर्ने क्या बेबी एउटा माछा चाहिँ मार्यो है ऊ बेबी ऊ हेर ऊ बेबीले नि हाना त 2-4वटा ढुङ्गा ल अलि ठुलो यसलाई ल कुनमा छ यसलाई कुनमा छ जस्तो लाग्यो हेर त यसमा ऊ त्यसमा हाना पक्कै छ त्यसमा गुड ल अब हेर अब बिस्तारै हेर बिस्तारै ओपन गर है बिस्तारै है अब बेबीले पनि मार्न सक्छ है माछा आज बिस्तारै है बेबी तल पार त केही छ वरिपरि ऊ प्राउन मैले ए गइसक्यो अब किरा हो छोडिदियो किरा ल प्राउन हो छोडिदियो ए बेबीले धन्नै मारेको ल देख्यो बेबी कस्तो मजा आउँदो रहेछ फिस उता गुड कहिले काहीँ त सर्प नि हुन्थ्यो नि बेबी होइन त नि गर न पहिला यहाँ नौनी भन्दा नि पौडी नि ठुलो पानी आएर यहाँ जाम हुन्थ्यो र ठुल्ठुलो असलाहरू पनि मार्थे कसैले र पौडिने ठाउँ पनि थियो माथिबाट जम्प हानेको मलाई याद छ अरूहरूले म चाहिँ जम्प हान्नु ल हान न बेबी कति है यसमा हान ल बेबी आइडिया यस्तो गर्थ्यौँ हामी अनि यसरी कटाउँथ्यौँ गाई तारेको भन्थ्यौँ के ल हान तिमीले नि हुट्यौली अरे ल भयो बेबी ल कसले धेरै तार्ने भन्ने गेम हुन्थ्यो हाम्रो कम्पिटिसन कसले 6 चोटि कहिले 7 चोटि गर्थे एकचोटिमै डुब्यो छड्के हान्नुपर्छ के ल हान फेरि यस्तो गरेर यसरी अझै ए भयो बेबी भयो एकचोटि त भयो ल हो बेबी भाइ होला हेर त कस्तो मजाले काट्यो केले काट्यो नि थाहा
खै बक्करी थाहा पाएछ यार माछा त्यही छ ल्याउँछौ कता ऊ त्यही छ नै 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 त्यो झिङ्गा माछा हजुरले ल्याउनु केले काट्यो नि थाहा भएन नि मलाई यहाँ यस्तो काट्यो ढुङ्गासुङ्गा एकदम हुन्छ नि यस्तरी काटेछ मलाई तर केले काट्यो भन्ने चाहिँ थाहा भएन यस्तै हो खोलामा कहिले खुट्टा काट्छ कहिले हात काट्छ शान्ति नै भइरहेको छ बेबी देखाउ त कतिवटा माछा मारेको छ त्यही खोइ बेबी बेबी ए एउटा श्रिम पनि परेछ पाम माछा त्यो बाम आऊ बेबी आऊ बालुवा गिटी सबै ओसार्दा रहेछन् है त्यो रुख चाहिँ कसले काटेछन् क्या अस्तामहरूले केही काट्यो होला अरूले त आएर ड्याङ ड्याङ अब यहाँ खोजौँ न ठुलोमा हुन्छ बेबी सानोमा त सानसानै हुन्छ बेबी हाम्रै हो नि यो खोला यी यताको यो ठुलोसम्म पनि हो कहाँ ऊ ड्याडीसँग सोध्दा त काकासम्म हो ड्याडी भनेर माछा झिँगे माछा नि पऱ्यो हेर्नु त नि ल अब हामी यहाँ हो है कहाँ जानु भयो आमा डाँडा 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 गएर टक्क फेरेर अर्को डाँडा थियो नि त्यो अर्को डाँडाको फेरि थियो ए न्याला चन्द्रीसँग चन्द्रीले नि त्यति मैले नि त्यति ए सर्लक्क जान्थे नि सिर्किनेहरू पहिला जमानामा कुलेहरू गएर 3 बजे देउचिया भात पकाएर लिएर गएर अनि त्यो भात खानु हालेर कति रमाइलो साथी छ हिँड्दाखेरि है काना बोक्न मिल्दैन काँधमै हो काँधमै हो यत्र होइन र न्यालामा सानो स्याहु भन्ने स्याहु भन्ने कुन चाहिँ भन्ने एकै फेर सकिन धेरै त एक फेर गएर यो के को आगो हो त नि फेरि पाती खोलाले घर बनाएर माछा मार्नेहरूले आगो बाल्दा मान्छे सेल्टाएको त होइन नि पाती खोला पाती खोला कहाँ लाग्छ म त जिन्दगीमा आइन उति घर पछाडि ए हो आजभोलि लाग्छ क्यार छ होला मेला लाग्ने लाग्छ होला झन् आजभोलि त यस्ता मेला त झन् प्रोत्साहन गरे ए चिया खाएका अनि गिलास यसो गरेर मैले ल्याउने उसलाई घर घर पाउने चिनेर के अरे कमलेको बाबुलाई ए बहुतेर च्याङ्गा भयो ठाउँ जानी बाटो दिलाई लिएर यहाँ थियो कि हाम्रो त्यहाँ थियो यहाँ थियो यहाँ थियो 3 ठाउँ कमलले रोपेको थाहा पाइस् थाहा पाएँ नि पाएँ नि त अल्को थियो त्यस्तो अल्को थियो कि रमेश हो यस्तो अल्को थियो नि कहाँ ए खोलाबाट धेरै अल्को थियो नि ए यता खोला यता आएको कि खोला एकपटक पुरै यता आएको पुरै यता आएर त हो त नि यसरी सल्ल त हानेको कि खोला त्यति बेला बाँझो थियो कि खेत नै थियो नि हाम्रो खेतै थियो नि के रोपेको थियो कि रोप्नै बाँकी थियो कि काट्न बाँकी सलाई छ भने पोल्दिउँ न आगो बन्ने दर्शन ढुङ्गा होइन पार्छ नै यी दर्शन ढुङ्गा हुन यहाँ बोल्दैन बोल्दैन दोकान छ क्या त्यहाँ बाटोमा ए हो
है रमाइलो भयो खोलामा खेल्न आइ बेबी सन्चो भयो बेबी टाउको दुखेको तिम्रो खेत हो नि यो भोलि ठुली भएपछि हाम्रो खेत हो भन्नुपर्छ पहिले कोही पनि छैन नि हाम्रो खेत हो यो त भन्नुपर्छ है खोला हो त अहिले पो खोला आएछ नि पहिला त खेत थियो नि यो खोजी नभएर कति पैसा छैन अब यो खोलो भनेर क्यार्ने हाम्रो त खोजी गर्ने यो गिटी उठाउन लगा राखेको नि यो राखेको ढुङ्गा हाम्रो एउटा मात्रै हिमाल देखिने है यहाँबाट त त्यही मर्दी हिमाल आजको रमाइलो भइराखेको छ अलिअलि बसेर सुन्तला खाने प्रोग्राम भइरहेछ होइन आमा एनोकन्डाको मुभी हेरे हौ बेबी हो त्यस्तै भयो हामी एनोकन्डा मुभीमा मान्छे यस्तै एट्याक गरेको जस्तो यता होइन कमल नि पसिना पसिना भयो हेरिरहेको खोरा मुख गइन्छ एकछिन हामी हेम्जाको बन्जी नजिक आइपुगेका छौँ यो बन्जीको पार्किङ रहेछ रानालाई हामी थुक्पा खाना ठिक छ बेबी यो पोखरा बाग्लुङ हाइवे टिबेटिन क्याम्प भनेर यसलाई चिनिन्छ लामाचौर यो साइडमा टिबेटिन क्याम्प सर्व टिबेटिन क्याम्प हल्का पिरो मन पर्छ नि राख्नु होइन मैले टेस्ट गर्नु अच्छा तिमी के अर्डर गर्यौ हजुर पिरो धेरै नखाने मान्छेले यो धेरै पिरो ए त्यो हामी खान्छौँ केचप केचप पनि दिन्छ ओके सो बेबी टिभी हेरेर बस है त हामी खान्छ हस् हस् बेबी हुन्छ कति वर्ष पाइने हो बेबीको आयो आमा यो त्यति पिरो त छैन खाजा खाजा खाना लाग्यो हस् यो तामिलनाडु स्टार्ट गर्ने एउटा कडक छ है खाएर अब चाहिँ निस्किनु पेट चाहिँ बढी मिठो है ल
कुकुर बस्तरी सुतेको हेर्नु न कुकुर ल खाना खायो अब निस्कियो है त 3:30 भयो 4 बजे भयो तिब्बतियन खाजा एकदमै मिठो थियो हामी खाना खाएपछि सिधै घर लाग्यो थ्याङ्क यू फर वाचिङ सी यू